सुन को माला उत्कृष्ट नेपाली कथाहरूको अडियो श्रृंखला युट्युब च्यानल बुलबुल कम्युनिकेशनमा शीर्षक चिताको ज्वाला लेखक गुरुप्रसाद मैनाली पुस्तक नासो कथा संग्रह शशि बिहे गर्छौ अनुहार नपरेको मुख शशीले चोसो पसारेर भ्रिकुटी खुम्चाएर आँखा तर्दै भनिन् भन्दिनौ पोक्ची ल्याऊ गङ्गटो सानो दाई बिन्ती छ भन्छु लौ भन न त के भन्ने बिहे गर्छौ कि गर्दिनौ गर्छु कससँग गर्छौ मैले हाँसेर सोधेँ नाइ त्यो त भन्दिन छुचो मान्छे शशीले नाक खुम्चाएर भनिन् साँच्चै ल्याऊ गङ्गटो आमै सानो दाई बिन्ती भन्छु सत्य भन्छु भन न त बोक्सी कससँग बिहे गर्छौ तपाईँसँग हो त्यसै भन्नुपर्छ अचेल अलि छिचरो जस्तो लाग्ने यो विनोद आजको होइन हिजो अस्तिको पनि होइन अघि धेरै वर्ष अघि शैशवकालको हो त्यसबेला हामी सँगै पढ्थ्यौँ शशी 9-10 वर्षकी थिइन् म 12-13 वर्षको हुँदौँ कति राम्री थिइन् ती केटी असाध्य हिस्सी परेको मुख ठुला ठुला आँखा थम्बर थुम्बर परेको पुष्ट शरीर शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो पुतली झैँ उफ्रँदै हिँड्थिन् किन हो कुन्नी ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउनमा मलाई अत्यन्त आनन्द लाग्दथ्यो किन्तु बासनाको लेस थिएन केवल विशुद्ध बालक्रीडा सरल मनोविनोद मात्र संसारका दुःख पीरले अलिकता पनि छोएको थिएन अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन कति रमाइला थिए ती दिन सदा उन्मुक्त सदा आनन्दमय अलिअलि गरेर दिन बिते महिना बिते वर्ष पनि बित्दै गए शशी ठुली हुँदै गइन् स्कुलको पढाइ छोडेर घरै बस्न थालिन् शशीको घर नजिकै पल्लापट्टि थियो स्कुल छोडे पनि शशीले हाम्रा घरमा आउन छोडेकी थिइनन् प्राय सधैँ भने जस्तो हाम्रा घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीहरूसँग खेलेर जान्थिन् तर म अब शशीलाई अघि काजै गिज्याउँदिन थिएँ त्यसवखत म शशीसँग अलिअलि प्रेम गर्न लागिसकेको थिएँ केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ शशी बराबर सपनामा देखा पर्थिन् सपनामा पनि उस्तै राम्री उस्तै सरल उस्तै रसिली दुई वर्षपछि गर्मीको छुट्टीमा घर आएँ भोलिपल्ट शशी भेट्न आइन् उनी अब किशोरी भइसकिछन् बालककालको त्यो थुम्मर थम्मर परेको जिउ छाँटिएर झन् हेरिरहँ भने जस्तो भएछ तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएर आएछ शरीरको पृष्ठभाग स्थूल भएछ छातीमाथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ सिङ्गारपटार पनि गर्न थालिछन् निधार्नेर अलिकता घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटिकी कानमा उज्जवल यारिङ हल्लिरहेका नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा सानो रातो बिन्दी लगाएकी गोरा गोडामा हरियो रङको बुट्टे चप्पल पहिरेकी बालककालको चञ्चलता हटेर अलि गम्भीर भइछन् तरुणी युवतीका चाहिँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछन् ती कमलपत्र जस्ता ठूला ठूला आँखा केही चञ्चल भएर आएछन् त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ शशीको जीवनमा यति ठूलो परिवर्तन देखेर म आश्चर्य पाएँ मैले अलि हाँसे जस्तो गरेर भने कति राम्रो सुहाएको शशीले मुसुक्क हाँसेर भनिन् मन पर्यो असाध्य फेरि एकछिनपछि मैले भने शशी नानीलाई सन्चै छ सन्चै छ तपाईँलाई नि सन्चै छ भन्नु पर्यो नानी त अब ठुली भइछौ शशीले अलि लाज माने जस्तो गरेर मस्केर भनिन् आफूलाई कसले भनिदियोस् नि मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ कति अग्लो भएको नि स्वर पनि धोत्रो धोत्रो जस्तो केही बेरपछि लाडे भए जस्तो गरेर भनिन् बनारसमा गएर एउटा चिठी पनि नलेख्ने माया नभएको मान्छे वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो साथी दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ
त्यसवखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौँ कसैलाई माफसाफ। अनि मैले धेरै बेरपछि भने, नानी हामी सानो छँदा स्कुलमा भनेका कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकिकन हजारचोटि घोकाएको पाठ कसरी बिर्सनु? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिन। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानु दाई यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले भने, यसपालि होइन आगौँ, आमासँग मागेर, बुबासँग मागेर, बाजा बजाएर, डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गइन्। परीक्षाफल प्रकाशित भयो। यस सालको बिएको परीक्षामा म सर्वप्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय दैनिक संसारमा मेरो चित्रसहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढाबाट औँल्याएर देखाउँथे। यस विजयका मारे मेरा भुइँमा गोडा थिएनन्। असीम आनन्द भइरहेको थियो। मनमनले सोच्थे, मेरो यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पिउनले मेरा हातमा चिठी दिएर गयो। खोलेर हेरे, मेरा बाल्य मित्र महेशले लेखेका रहेछन्। प्रिय हरि नमस्ते। बिएको परीक्षामा तिमी सर्वप्रथम भएछौ, नेपाली छात्रहरूका निम्ति गौरवको कुरो हो। यो समाचार सुनेर तिम्रा पुराना अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौ। सफलताका निमित्त बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलाहा को हो? पुरानो भारदारका सन्तान अरे। दुलाहा मेरो मित्र हरि जस्तो राम्रो रहेनछ। फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ? खबर देऊ, हामी बाटासम्म लिन आउँछौ। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भए। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। त्यही उत्ताउली केटीका आग्रहले पो बिहा गरिदिएका उनकी नारी जातिको के विश्वास। तर शशी त्यस्तै निष्ठुरी जस्ती थिइनन्। आजसम्मको उनको कुनै व्यवहारबाट पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेराप्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कैकी भइन्। उनमा मेरो तिलभर पनि अधिकार रहेन। मनमनले भने, माया नभएकी पापिनी, बालककालदेखि हजारौँ पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाका सामुन्ने आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनको भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति राम्रो छैन अरे, स्वस्थ फरासिलो, आफ्नी स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि उति हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले झट्ट जुवाडे जड्याह रन्डीबाजको बोध हुन्छ। एक माना खान पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्रायः धेरैजसो यस्तै हुन्छन्। त्यसो भए आफ्ना दुश्चरित्र पतिका पापको कठोर दण्ड निरपराधिनी शशीले जीवनभर भोग्नुपर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मेलनमा पतिका श्वासबाट रक्सीको घिनलाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सी होलिन्। उनका हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातै पिच्छे झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्खराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचरी शशी के भनी ठान्लिन्। धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक क्लेशका मारे दुई चार दिन बाहिर पनि निस्किन। अब यो छली र स्वार्थी जगतमा मेरा निमित्त एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। Baby, baby.
अर्को सालको छुट्टीमा फेरि घर आए। भोलिपल्ट बिहान कौशीमा मुक्त हुन गएको शशी पनि आफ्नो कौशीमा उभिएकी रहेछन्। पूर्णचन्द्रका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठूला ठूला नेत्र, कटीसम्म लर्केको लामो चुल्ठो, पुष्ट वक्ष, डोला डोला पाखुरा साक्षात महामाया जस्ती देखिन्थिन्। तर त्यो विपुल यौवन र अनन्त रूपराशिले भरिएको मुखमण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरा मुखतिर हेरेर भनिन्, सानु दाई कहिले पाल्नुभयो? हिजो राति बाबै, हिजो दक्षिणतिर कस्तो बादल उठिरहेको थियो, बाटामा पानीले भिजायो होला, अलिअलि छिटाछिटीसम्म, कति दुब्लो हुनुभएको, सन्चो छैन क्यार? बाँचिरहेको छु, एकछिनपछि मैले हाँसे जस्तो गरेर भने, नानीको बिहे पनि भएछ, खोइ मलाई बिहा भाग, के दिउँ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्र्याउँछु। सत्य सत्य, मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठुल्ठुला तुल्याएर भनिन्, छि आई मैले पनि त्यस्तो नजाति क्रिया खानुहुन्छ? मैले निश्वास झिकेर भने, भइगयो, कुनै दिन चाहिए मागौँला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानु दाई तपाईँ बिहे नगर्ने? कससँग गरौँ, अब यसै बस्ने विचार गरेको छु। शशीको मुखाकृति बिग्रिएर आयो, ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठूला ठूला थोपा झर्न लागे। केही बेरपछि क्षोभले लामो सास फेरेर शशीका मुखपट्टि हेरेर मैले भने, नानी सानु दाईलाई ढाँट्यौ? शशीले रुन्ची मुख लाएर गभरि आँसु पारेर कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाँट्यो, सानु दाई तपाईँले मेरो जीवन डुबाइदिनु भयो। एकछिनपछि सारूको छेउले आँसु पुछेर शशीले फेरि भनिन्, सानु दाई किन हो किन अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन, मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है, भन्नुहोस् त आउनुहुन्छ? मैले अन्यमनस्क भावले भने, हुन्छ खबर पठाउनुमा आउँला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिठीमा के भनेर लेखौँ? मेरो मर्ने बेला भयो चाँडै आउनु भनेर लेख्नु, अरू के लेख्ने? त्यसो भनेको होइन, चिठीको शिरमा तपाईँलाई के भनेर सम्बोधन लेखौँ भनेको, ए प्रियतम, प्राणनाथ, हृदयेश्वर, जीवनधन भनेर लेख्नु भन त, त्यसो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेखौँ जस्तो लाग्छ, सङ्कोचले आजसम्म लेख्न सकेकी थिइनँ, आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, ती उटपट्याङ शब्दहरू लेख्न पर्दैन, खालि सानदाई म मृत्यु सयामा छु चाँडो आउनुहोस् भनेर लेख्नु, मलाई तिमीले सानुदाई भनेको नै सबैभन्दा प्यारो लाग्छ। कुन्नी कसले पो डाँट्यो, शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा बिजिरहेको थियो। त्यही बेला चियाको कप प्लेट लिएर भाउजू कौशीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कप प्लेट मेरा हातमा दिएर भन्नुभयो, बाबु शशीको कुरो सुन्नुभएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोग्ने बौला जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घरमा आउँछ अरे, सानो सानो कुरामा फरेब थापेर कुटिरहन्छ अरे, अस्ति तिहारमा जुवा खेल्न गहना दिइन भनेर नली नलीले ठटाएछ, भाइटिकामा आउँदा आङभरि निल देखाउँथे, बाह्रमासे खेलेर ढुटीमाटी पार्न लागिसक्यो भन्छन्, हिजो आज कता हो जारी मुद्दा परेको छ अरे, फेरि 10-12 जना जहानको भात पकाउने भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे, बिचरीलाई कस्तो राक्षसका हातमा सुम्पेछन्। उपेक्षाको भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल नि, बिचरी रोजेर गरी मागेको होइन, म त्यस केटासँग मारे पनि बिहा गर्दिनँ भन्दै थिएँ, काम कुरो छिन्नेताका 5-6 दिनसम्म हामी कहाँ आएर रोइरहे, 3-4 छाक त भात पनि खाइन, बाबु घरानिया केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुम्पेछन्, के गर्नु बा, आइमाईको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो सज्जन दुर्जन, रोगी निरोगी, जडेहात जुवाडे जस्तालाई दिए पनि नाइ भन्न नपाइने,
दान दिएकी गाई झैं त्यसैका पछि पछि घिच्चिएर जानुपर्ने, त्यसले जस्तो सुकै शास्ति शासना दिए पनि सहेर बस्नुपर्ने, नारी जातिका निमित्त यो एउटा महान विडम्बना हो बाउजू। बाउजूका कुरा सुनेर मेरा हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरा मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूज्य जननीका रूपमा, स्नेहमयी दिदीबहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनका पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्मग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रो क्षुधा, तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामीले तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौं नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भए। लाखौं नारीले हाम्रा शोकमा यावत जीवन वैधव्यको कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौं करोडौं नारी हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाका बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, दारुण यातना र भोजनपछिको उच्छिष्ट अन्न बाहेक अरू केही भेटाएका छैनन्। संसारमा नारीको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेन। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य उत्तप्त निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा थाहा पाएका छौँ। आज संसारबाट समस्त नारी जाति अन्तर्ध्यान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नाले नै हाम्रो जीवन शोक र कलहमय भइरहेछ। नारीको अवयव स्वभावले नै कोमल र मधुर हुन्छ। तिनबाट पशुका झैं कठोर श्रम लिनु कत्रो अविचार र अन्यायको कुरा हो। शशी सानो किट पतङ्ग देख्दा पनि तर्सेर भाग्थिन्। तिनका सुकुमार शरीरमा नील पर्ने गरेर प्रहार गर्दा बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होला। त्यो रात भोकै बसेर धेरै बेरसम्म एक्लै रोइरहे होलिन्। इत्यादि कुरा सम्झेर मेरो मन एक तमासको भयो। शशी अलि मानिनी र हटी थिइन्। नारी जाति स्वभावैले पनि मानिनी हुन्छन्। कहिलेकाहीँ कुनै कुरामा हट र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यस्तै प्रणय मान झिकेर नबोलेकी भए, त्यसबेला किन रिसाएकी लाटी, यता आऊ न भनेर हात लम्काएको भए, शशी कति फुरुक्क परेर हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन्। को परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागेँ। कहिले कुनै एकान्त ठाउँमा गएर तपश्चर्या गरौँ भन्ने भावना उठ्थ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठूलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा हुन्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दिन दुखीको सेवा गरी बिताइदिउँ भन्ने लाग्दथ्यो। मन विचारको हावामा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरबानले एउटा मैलो कच्चा कुचुक भएको लिफाफा मेरो हातमा दिएर भन्यो, बाबु देखिए तो ये आपका पत्र है। लिफाफामा आफ्नो नाउँ देखेर भने, हाँ भाइ मेरा ये किसने दिया था। कल शाम एक नेपाली औरत दे गई थी। वो नेपाल से आई थी या यहीं बनारस की रहने वाली थी। मैले सोधेँ, नेपाल से तीर्थयात्रा के लिए आई थी। कैसी थी। अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमाईले चिट्ठी दिए कि भन्ने सुनेर मेरो मन जसङ्ग भयो। को विधवा आइमाई होलिन्। सहरदेखि यति टाढासम्म आएर चिठी दिएर गएछन्। घरका चिठी त बराबर डाकबाटै आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन। सानु दाई,
दण्डपत्र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिएँ, किनकि म जस्तै अभागीले बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्यु सैयामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्छन्। अरे, बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शनको साह्रै अभिलाषा लागिरहेछ। एकपटक आफ्नै शशीलाई दर्शन दिएर जानुहोस्। हतभागिनी शशी। चिठी पढिसकेपछि मलाई एकैपटक 1000 बिच्छीले चिले जस्तो भयो। उत्निखेर एउटा टाँगा ल्याउने आज्ञा दिए। वेडिङ होल्डर र एउटा सुटकेस टाँगामा हालेर स्टेसनतिर रवाना भए। पर्सिपल्ट राति 9 बजे घर पुगे। ट्रेन चेन्ज गर्न त भूल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के दृश्य देखेँ, कसकससँग भेट भयो, तिनीहरूसँग के कुरा गरे, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशी कहाँ पुगे। एउटा स्वच्छ सैयामा शशी दोलाई उडेर सुतेकी रहेछन्। दुब्ली काँडा टकटकाए जस्ती त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग उडेछ। खाट नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्नासाथ सजल नेत्रले अलिकता हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नुभयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भयो। मेरो छाती रुमल लिएर आयो। बारम्बार डाको छोडेर रुँ भने जस्तो लाग्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीभित्र राखेर भनिन्, छाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखी रहन्छ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्नो सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लो हुनुभएछ, सन्चो छैन क्यारे। मेरो गहभरि आँसु भयो। छातीमा हात राखेर भनी, के भनौँ, चित्त ठेगानामा छैन। मन कता हो कता उडिरहन्छ। यहाँभित्र पीडा र वेदनाका ठुल्ठुला फोका उठिराखेका छन्। दुख छ, डहन छ, अब सानुदाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न लागे। एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरले भनिन्, सानुदाई, बालक कालदेखि आजसम्म मैले तपाईँसँग केही कुरा भनेको छैन। यस जीवनको शेष दिनमा एउटा कुरो भन्छु, मान्नुहुन्छ? मैले उत्सुकतापूर्वक भने, भन, तिमीले भनेको जे कुरो पनि मान्छु। तपाईँ बिहा गर्नुहोस् न है। मैले अत्यन्त आनन्दको भाव देखाएर भने, हुन्छ, नानीलाई सन्चो होस्, राम्ररी हिँडुल गर्न लाग, अनि गरौँला है। शशीले आश्चर्य भएर भनिन्, मसित बिहा गर्ने? अनि कोसित त? तिमी जस्तै नारी रत्न मैले संसारमा अर्को को पाउनु? मैले फेरि बिहा गर्नुहुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो त म निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमाईले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइ बा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरा मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानुदाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट बिदा हुनुभन्दा पहिले एउटा राम्री सुशील कन्यासँग तपाईँको बिहा गराइदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए। तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर रा। अनि यो एकमुठी सास तपाईँका सामान्य छोड्नको मलाई साह्रै अभिलाषा छ, बिन्ती छ, आफ्नै शशीको यो सानो प्रार्थनालाई अस्वीकार नगर्नुहोस्। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्ने? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै, मभन्दा पनि राम्री, मभन्दा पनि असल, बिहा गर्छौ भन्दा उस्तै चोसो पसारेर आँखा तरेर अनुहार नपरेको मुख भन्ने हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्छौ भन्दा नाक खुम्च्याएर तपाईँसँग भनेर भाग्दै पनि जाने?
शशीले आँसुका ठूला ठूला थोपा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानु दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै गरेर मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिमोट्नुहुन्छ। शशीका मुखमा मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उनको कपाल सुमसुमाउँदै भने, एउटा भाग्यवान युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारौँ बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निठोरी केटीले अघिबाटै मसँग खोसेर लिइसकेकी छ। मसँग केही छैन, म रित्तो छु, भिखारी छु। मेरो कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मूर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पङ्खा हम्केर सचेत गराएँ। अनि धेरै बेरपछि मैले भने, नानी व्यथा विषयक भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा, नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भने, त्यहाँ पति वियोगमा मर्ने सती नारी र पत्नी वियोगमा जलेर यावत जीवन विदुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पक्षीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नद नदी सरिताहरूमा प्रेमजल प्रवाहित हुन्छ। त्यहाँ दिनरात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमले आलिङ्गन गर्छन्। त्यहाँ भोक ताप तृष्णा केही निद्रा छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ, तर त्यस प्रेममा बासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमाथि गणना गर्छन्। भन त जान्छौ? शशीले लामो सास फेरेर भनिन्, मैले त्यहाँ जानुहुन्छ र? हुने भए जान्छु। किन? म त एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्नासाथ आश्चर्यको भाव देखाएर भने, अहो नमस्ते हरिभाइ, कहिले आयौ? मैले अञ्जली जोडेर भने, आउँदैछु दाई, सन्चै छ? अँ चलिरहेछ। तिमी यसपटक पनि प्रथम होलाउ भन्ने लागेको थियो, तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे, औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिडीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाई? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ, मुटुको गति एकदम मन्द छ, मानिसलाई कुनै कडा मानसिक आघात पऱ्यो भने यो व्यथा हुन्छ भन्ने लेखेको छ। बस अब यही एक डेढ महिनाको कुरा सम्झ। विदेशको कुनै ठूलो ठाउँमा लगेर औषधि गरी बाँच्न सक्छिन् कि? आशा भए म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव। विनोद गए। मेरो अन्तस्थलमा दुःखको कोलाहल मच्चिन थाल्यो। मेरा नूतन जगतमा कालो यौवनिका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिएन। मनमनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर श्मशानमा लैजान्छन्, अनि एकछिनपछि उनको त्यो अनन्य रूपराशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरी बाल्य सखे, मेरो चिरस्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी, चिरायु होस् तिम्रो, म सधैँ देख्न पाउँला, तिम्रो मधुर बाणी नै सुनि चित्त बुझाउँला। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ चाला। सुनको माला, तपाईँलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ। मन परेको भए च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। सुनको माला।